नोबल कोरोना भाइरसको लक्षणहरू देखा पर्यो मानिसहरू त्यसबाट प्रभावित भएपछि नेपालमा पनि एकजना व्यक्तिमा त्यसको लक्षण देखिएको भन्ने आशंकाको आधारमा हाम्रो अस्पतालहरूले उहाँमाथि आवश्यक चेक जाँच गर्नुभयो र अन्तिममा उहाँको रिजल्ट चाहिँ उहाँलाई कुनै त्यस्तो कोरोनाको इफेक्ट देखिएन त्यसपछि उहाँ त्यहाँबाट मुक्त हुनुभयो र आजसम्मको आजको मितिसम्म नेपालमा एकजना पनि बिरामी नोबल कोरोना भाइरसको बिरामी छैन त्यसको मतलब नेपाल आजको मितिसम्म कोरोनाको साइडबाट हेर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ हामीले भन्न खोजेको त्यो हो जब हामी सुरक्षित छौँ कोरोनाबाट आजको दिनसम्म भोलि के हुन्छ अहिले त त्यो हामी त भन्न सक्दैनौँ भोलिको दिनमा त कसले के भन्न सक्छ भोलि अर्को नोबल कोरोना बाहेक अर्को कुनै भाइरसको पनि त इफेक्ट हुन सक्ला होइन झन् आजको दिनसम्म हामी त्यसबाट प्रभावित छैनौँ तर हामीले हाम्रो एयरपोर्ट लगायतका नाकाहरूमा उच्च सतर्कता गरेका छौँ किनभने चिनसँग सिमाना जोडिएको हुनाले चिनसँग फ्लाइटहरू पनि भइरहेको हुनाले त्यहाँबाट आउने यात्रुहरूलाई निगरानीमा राख्नुपर्ने त्यसमा त्यस सम्बन्धी स्क्यानिङ गर्नुपर्ने ती कामहरू सबै हामीले एयरपोर्ट लगायतका अरू नाकाहरूमा पनि गरेका छौँ र यो मेसेज हाम्रो भनाइ के हो भने यो मेसेज चाहिँ दुनियाँ संसारमा दिनुपर्छ नेपालमा चाहिँ अहिले कोरोनाको त्यस्तो प्रकोप छैन तपाईँहरू नेपालमा भ्रमण गर्न स्वतन्त्र हुनुहुन्छ सुरक्षित छ र स्वाभाविक ढङ्गले नेपालमा भ्रमण गर्नुहोस् भनेर हामी अपिल गर्ने नम्बर एक नम्बर दुई एउटा ठुलो महाशक्ति राष्ट्र हाम्रो छिमेकी मुलुक चिनले एउटा ठुलो प्रकोपको सामना गरिरहेको छ त्यसो हुँदा यति बेला चिनलाई जिस्क्याउने चिनलाई चाहिँ नि तपाईँको चाहिँ नि अनर्गल ढङ्गले प्रचार गर्ने तर चिनलाई यो मौकाबाट चाहिँ उसलाई कमजोर बनाउन सकिन्छ कि भनेर दाउपेच गर्ने बेला होइन यो बेला भनेको चिनलाई विश्व स्तरबाट ऐक्यबद्धता दिने हो साहस दिने हो र हामी पनि त्यो साहस नेपाल सरकारको तर्फबाट नेपाली जनताको तर्फबाट चिनलाई ऐक्यबद्धता दिन चाहन्छौँ सकेको सहयोग गर्न चाहन्छौँ अहिले नै चिनिया पर्यटकहरूलाई नेपालमा भित्राउने भन्ने होइन जब चिनले आफू कोरोनाबाट अब सम्पूर्ण ढङ्गले माथि उठेको घोषणा गर्छ त्यस पछाडि चिनिया पर्यटकहरू जसरी एउटा बाँध फुटे जस्तो बाहिर निस्किन्छन् त्यो बेला हामीले त्यो अवस्थाको फाइदा लिनुपर्छ भनेर हामीले भन्यो यो पर्यटन बजारलाई कमजोर हुन नदिन पर्यटन बजार कमजोर भयो भने एकसाथ सरकार पनि र निजी क्षेत्र पनि थला पर्छ त्यस कारणले निजी क्षेत्रलाई पनि थला पर्न बस्न नदिनको निम्ति नै हामीले चाहिँ चिनको कोरोना भाइरस उत्पन्न परिस्थितिबाट ध्यान दिँदै त्यसको वैकल्पिक बजारहरूमा जानुपर्छ भनेर 12 विभिन्न डेस्क बनाएका छौँ टुरिज्म बोर्ड हाम्रो भ्रमण वर्ष सचिवालयको साथीहरूलाई राखेर अब उहाँहरूले अमेरिका क्यानाडा त्यसपछि तपाईँको एसियाका अन्य मुलुकहरू दक्षिण एसियाका अन्य मुलुकहरू यता मध्यपूर्वका मुलुकहरूमा हाम्रा डेस्कहरू परिचालित हुन्छन् र चिनबाट आउने पर्यटकको सङ्ख्यामा जुन हामीलाई घाटा लागिरहेको छ त्यसलाई अन्यत्रबाट परिपूर्ति गर्ने हाम्रो नीति हुन्छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com